आज मसँग हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका मूल सचिव थमन बुढा मगर सर, स्वागत छ बल्याङ डारी युट्युब। हजुर, धन्यवाद छ यहाँलाई पनि। जय मंगोल। मंगोल नेशनल अर्गनाइजेसन हिजोको दिनमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको, प्रशिक्षणको रूपमा हिँडिरहेको र अहिलेको यो विश्व महामारी COVID-19 को कारणले मंगोल नेसनल अर्गनाइज सङ्गठन अहिले कुन अवस्थामा छ र अलि अहिलेको अवस्थामा अलि सेलाएको अवस्थामा हामीले बुझिरहेका छौँ के कस्तो भइरहेको छ। हजुर, अब यस्तो छ, जे होस् बिचमा अब कोरोना COVID-19 को एउटा समस्या हाम्रो सङ्गठनको निम्ति अथवा यो देशको निम्ति मात्र नभएर यो अब एउटा संसार जगतमै यो समस्या खडा भएको हो, यो सबैलाई नै थाहा भएको कुरा छ। यो कारणले अब विशेष गरी अब आम पब्लिकको कुरा आयो होइन, देशको सवाल आयो, विश्वको सवाल आयो, जनताको स्वास्थ्यसँग सम्बन्धित कुरा आयो। यसै विषयलाई मध्यनजर गरेर सरकारले अब चालेको कदम जुन लकडाउनको एउटा अवधिलाई पनि अब हामीले अब मध्यनजर गर्नुपर्छ भन्ने विषयलाई लिएर हामीले पनि सङ्गठनको जुन खालको एउटा प्रशिक्षण र कार्यक्रम गर्ने जुन अब एउटा व्यापक जो गतिविधि छ त्यसलाई अहिले यो माहौल एउटा सकारात्मक एउटा माहौल सिर्जना नहुँदासम्म त्यो खालको एकदमै व्यापक गर्ने भन्ने कुरो छैन। तपाईँको यसमा हामीले भने जस्तो हिजोको दिनमा चाहिँ जति पनि अब हामीले गर्नुपर्ने थियो त्यो लेभलको कार्यक्रम भएको छैन, त्यो हामीलाई थाहा छ। तर पनि एउटा रेस्टको एउटा भनौँ न त्यो खालको एउटा चाहिँ नि अवधि जो छ यहाँनिर, यो अवधिमा धेरै मान्छेले एमएनओको विषयमा डाइरेक्ट इन्डाइरेक्ट होइन अनलाइन मिडिया मार्फत र विभिन्न तह तब्काबाट गाउँघर कुना काप्चामा अब छलफल बहस होइन यस्तो काम निरन्तर चलिरहेको छ। भित्रभित्र धेरै कुराहरू हाम्रो मान्छेहरूले यो कुराहरू बुझिरहेका छन्। हामीले यति बेलाको अवस्था भनेको एउटा आराम गरेको अवस्था जस्तो पनि छ, तर यो आराम कस्तो भन्दाखेरि अबको चाहिँ दिनमा अझ व्यापक, अझ सबल, अझ सक्षम, अझ चाहिँ तपाईँको एउटा चाहिँ राम्रो तरिकाले अगाडि लैजानको निम्तिको एउटा फेरि त्यो योजनाको त्यो पूर्व तयारी जस्तोको अवस्था पनि हो यो। त्यसले गर्दाखेरि यसमा खासै अहित भएको छैन हामीलाई, हिट छ, राम्रो छ। विशेष गरी सोसल मिडियाको कारणले अहिले धेरै मान्छेहरूले हाम्रो कुराहरू र मंगोल नेसनल अर्गनाइजेसनको विचार र यो दर्शनहरूलाई बुझिराखेको कारणले गर्दा हामी यसमा खुसी नै मान्नुपर्छ र खुसी नै छौँ सर। हजुर, यो तपाईँहरू चाहिँ प्रशिक्षणमा विशेष अहिले सङ्गठन विशेष रूपमा लागेको छ, प्रशिक्षणको अवस्थामा चाहिँ जति पनि हाम्रो समुदायहरू छ नि, हजुर, उनीहरूको एमएनओलाई हेर्ने दृष्टिकोण र एमएनओसँग सम्बन्धित कुराहरूमा उहाँहरू कतिको जागरुक हुनुहुन्छ र उहाँ तपाईँहरूले कुन रूपमा अहिलेको हाम्रो समुदायलाई निरन्तर भएको छ यो विषयमा के बताइदिनु। होइन, यस्तो छ, एकदमै कुरा कस्तो छ त भन्दाखेरि जुन हामीले एउटा विचार होइन यो हामी जुन अगाडि बढिरहेका छौँ यो सङ्घर्ष यो लडाईँ वैचारिक लडाईँ हो, वैचारिक क्रान्ति हो। हिजो प्रशिक्षणको माध्यमबाट जति सक्यौँ होइन त्यो अभियान निरन्तर हामी गऱ्यौँ लकडाउनको अगाडिको अवस्थामा भन्न खोजेको, र त्यो जुन प्रोग्रामहरू हामी गरिरहेका थियौँ र यसबाट यो बिचको अवधिमा धेरै मान्छेहरूले धेरै हाम्रो मान्छेहरू जनताहरू मूलवासी मङ्गोलहरूले एउटा चाहिँ तपाईँको कस्तो छ भने मूल्याङ्कन गर्ने यसलाई चाहिँ सही तरिकाबाट विश्लेषण गर्ने एउटा समय पनि पाएको जस्तो मलाई लाग्छ। र धेरै ठाउँबाट कुना काप्साबाट जहाँ जहाँ हामी पुगेका थियौँ त्यो त्यो ठाउँबाट फोनहरू आइराखेका छन्, कुराहरू आइरहेको छ, हामी बुझिरहेका छौँ। फेरि अहिले अब सरकारको अवधि पनि कुराहरू आयो होइन, सरकारी लेभलमा पनि यो रहेछ
अब अरू अरू पार्टीले पनि हिजो यो गर्दै आज उनीहरूले यो गरिरहेको छैन, हामीलाई यो लेभलको यस्तो भाव यसले गर्दाखेरि अब हामीले यो सत्य कुरा हामी बुझ्दैछौँ र अझै प्रष्ट हुँदैछ र आगामी दिनमा तपाईँहरू चाहिँ फेरि अगाडि आउनुहोस् र अगाडि चाहिँ अब हामी अगाडि बढ्छौँ, साथ सहयोगको लागि चाहिँ हामी तयार छौँ भनेर हामीले जति प्रोग्राम चलायौँ, जो प्रशिक्षण चलायौँ, जो जुन ठाउँमा छौँ एकदमै सकारात्मक छ र सकारात्मक सन्देश, सकारात्मक सुझाव, सल्लाहहरू होइन त्यो खालको चाहिँ अब कुराहरू एकदमै आइराखेको छ सर। यो अहिले आजको दिन चाहिँ आज नेपालको संविधान दिवस पनि हो आज 3 गते हजुर, र संगठनको हिसाबमा संगठनको जुन विचार छ नि त्यसमा मङ्गोलहरूको चाहिँ संविधानमा आफ्नो अस्तित्व अधिकारहरू अझै पनि सुनिश्चित नभइरहेको अवस्थामा यो संविधानलाई चाहिँ एमएनओले कुन रूपमा लिएको छ र पुनर्लेखन र संशोधनमा चाहिँ के छ, त्यस्तो जनताले चाहिँ बुझ्ने तरिकाले भनिदिनुहोस् न सर। हजुर सर, यस्तो छ अब संविधान जुन आज असोज 3 गते भनेको 2072 साल होइन असोज 3 गतेका दिन जारी भएको यो संविधान जुन अहिले चलिरहेको छ, यो संविधान लोकतान्त्रिक संविधान, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीय बोकेको यो जुन संविधान छ, यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापनाकालदेखिको नारा अर्थात् 2045 साल भनेको 1989 को जुन सङ्गठन इस्टाब्लिस भएको त्योभन्दा अगाडि यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उठाउँदै आउनुभएको नारा व्यक्तिगत रूपमा उठाउनुभयो हिजोको दिनमा, उहाँले 45 सालमा साङ्गठनिक रूपमा चाहिँ लानको लागि त्यो गर्नुभयो र साङ्गठनिक आवाज भनेको अलिक बुलन्द र अझ व्यापकलाई समेट्ने गरी र यो कुरा चाहिँ अन्तत के थियो भन्दाखेरि संविधान पूर्ण लोकतान्त्रिक हुनुपर्ने, धर्मनिष्ठ प्रान्तीयता हुनुपर्ने भन्ने कुनै कुरा हो र यही कुरामा आज बनेको संविधानले चाहिँ त्यो कुरा टेकेर चाहिँ आएको छ। तर 80% हिन्दु मूलवासी मङ्गोल को निम्ति र यो देशको गरिब दुखी पीडित र असली जनताको निम्ति जुन सार्वभौम सत्ता सम्पन्न जनताको निम्ति यो संविधानले अझै कुरा समेटेको छैन होइन, त्यसमा जस्तै मूलभूत कुराहरू लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीय सरकार र जनताको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री बन्न पाउने र न्याय सम्पादनका कुराहरू होइन, जो असली जुन सही व्यक्तिहरू, जनताहरू, गरिब पीडित सबैलाई न्याय दिनुपर्ने त्यो तरिकाबाट जुन हुनुपर्ने थियो त्यो चाहिँ आएको छैन। त्यसकारणले त्यो ल्याउनको लागि अथवा फुल फ्लेड्सको अथवा पूर्ण संविधान अथवा यो देशको सम्पूर्ण व्यक्तिको 80% प्लस सबै जनताहरूको निम्ति सर्वमान्य संविधान को निम्ति हामी अझ सङ्घर्ष गर्नुपर्नेछ, त्यसको निम्ति हामी पुनर्लेखन अथवा तपाईँको फेरि त्यसलाई चाहिँ नि तपाईँको परिवर्तन गर्ने भन्ने खालको कुरो भएन कि, त्यसलाई चाहिँ संशोधनको माध्यमबाट है यसैलाई टेकेर नमिलेका धारा उपधाराहरू तपाईँको त्यसको प्रस्तावनाहरू के छन् होइन, यसलाई चाहिँ हामीले लोकतान्त्रिक विधि र मर्मको माध्यमबाट तपाईँको लोकतान्त्रिक तरिकाबाट र तपाईँको बहुमत जुन 2/3 कुराहरू छ त्यहाँनिर संशोधन गर्न पाउने त्यो तरिकाहरू त्यसैको माध्यमबाट हामी अगाडि बढेका छौँ र त्यो नै हाम्रो लागि तरिका हो र त्यसलाई टेकेर लानको लागि कम्तीमा पनि 80% हिन्दु मूलवासी मङ्गोलहरू राजनीतिक रूपले चेतनशील हुनुपर्छ र त्यो लेभलबाट आइसकेपछि बल्ल उनीहरूको के मैले गर्नुपर्ने के रहेछ होइन, म कहाँ रहेछु, यो देशको निम्ति मैले के जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ भन्ने जस्ता चेतना र जुन भित्रको विकास हुन्छ नि होइन, त्यो खालको कुरा चाहिँ व्यक्तित्व विकासका कुराहरू वृद्धि नहुँदासम्म यो पूर्ण सर्वमान्य संविधान हुँदैन। किनभने संविधान पूर्ण होला, नीति नियम हुन्छ नि, नीति नियम त लेखिन्छ तर त्यसलाई सञ्चालन गर्ने व्यक्ति पनि सही आउनु पर्यो, त्यो नीति अन्डरमा रहेर त्यो नीति नियमलाई मान्ने जनता पनि फेरि के हुनु पर्यो, सचेत र तपाईँको सुशिक्षित हुनु पर्यो है, त्यो नीति नियम सही लेखेर मात्र त भएन, त्यसलाई कार्यान्वयन गर्ने, पालन गर्ने यी सब कुरा त आउनु पर्यो, त्यसले गर्दाखेरि व्यापक जुन जनताहरूमा चेतना जगाउनु पर्ने त्यो काम नै बाँकी भएको हुनाले अहिले हाम्रो विशेष फोकस त्यहाँ छ र संविधानिक रूपमा आज लेख्ने भरे चाहिँ एउटा नयाँ पुनर्लेखन गर्यो, फेरि यो गर्यो ऊ गर्यो,
त्यसले मात्रै त फड्को मार्दैन. त्यसले गर्दाखेरि हामी संशोधनको माध्यमबाट नै निरन्तर एउटा सामाजिक बहसकै क्रममा र वैचारिक बहस र वैचारिक क्रान्तिकै रूपमा अगाडि छौँ सर. यो संशोधनको विषयमा चाहिँ अझ भन्नुपर्दा चाहिँ एउटा एमएनओले चाहिँ एउटा प्रतिनिधिलाई चाहिँ जिताएर एउटा क्याबिनेटमा पठाएपछि उसकै मार्फत संशोधन या संसदमा त्यो विचार त्यहाँ पोख्ने हो कि अहिले सत्तामा रहेका जति पनि अहिलेका एमाले काङ्ग्रेसहरू छन् उनीहरूलाई खबरदारी रूपमा या सुझावको रूपमा त्यो संशोधन यो गरिदिनु पऱ्यो. हाम्रो मूल अधिकारहरू हाम्रो मूलवासीको जुन अधिकारहरू छ त्यसलाई सुनिश्चित गर्नुपर्छ भनेर त्यो खबरदारी गर्नेको अवस्थामा हो कि खास यो आफ्नै प्रतिनिधि जिताएर क्याबिनेटमा पठाएपछि त हाम्रो जनताहरू अझै पनि अशिक्षित छन् त त्यो अशिक्षितको अवस्थामा चाहिँ अलिक टाइम लाग्ने हो कि भन्ने पनि जनमानसमा चाहिँ अलि त्यो आएको छ. यसलाई के भन्नुहुन्छ सर? हजुर, अब यसमा यस्तो छ, प्रतिनिधि त जानै पर्यो होइन. अब जब जनताले चुनिसकेपछि त्यो प्रतिनिधि त जान्छ नै. अब कतिको आउँछ भन्ने कुरो त भएन, एकजना दुईजना तिनजना हुँदै. अब जुन अहिले केन्द्रको हकमा प्रदेशको बाहेक होइन, प्रदेश स्तरको चाहिँ बाहेक स्थानीयको बाहेक केन्द्रमा जुन समानुपातिक प्लस प्रत्यक्ष गरेर 275 जुन अब एउटा संवैधानिक तपाईँको त्यो बन्छ त्यहाँनिर एउटा चाहिँ ग्रुप, त्यो चाहिँ तपाईँको त्यहाँभित्र जब हाम्रो मान्छे छिर्छ है, हाम्रो मान्छे चुनेर गइसकेपछि निरन्तर आवाज जुन हामी जनतासँग बोलिरहेका छौँ, जुन आजदेखि चाहिँ तपाईँको हाम्रो माग यो हो भनेर हामी भनिरहेका छौँ, त्यो नै निरन्तर रूपमा सदनसम्म सदकदेखि यहाँ तल्लो फिल्डदेखि माथिल्लो सदनसम्म त्यो नै निरन्तर जान्छ र सत्तामा सरकारमा पनि त्यसलाई नै एट्याच गर्ने गरी जान्छ. त्यति बेलाको हकमा अब त्यो एक खालको अभ्यास त्यहाँ हुन्छ है, जुन अभ्यास हामी तल गरिरहेका हुन्छौँ. तल पनि त हाम्रो अभ्यास भनेकै बहुसङ्ख्यकलाई हाम्रो कुरा बुझाएर उसलाई चाहिँ हाम्रो बहुमतमा पुर्याएर कुरा सम्झाएर चाहिँ पावर लिएर जाने हो. संसदमा पनि त्यस्तो हुन्छ होइन, एकैचोटि यतैबाट जितेर गयो ठिक भइहाल्यो होइन भने त्यहाँ पनि एक खालको अभ्यास हुन्छ र अभ्यास गरेर चाहिँ तत्काल प्रेजेन्टेसन एउटा सिचुएसन के गर्नुपर्ने कुरा के होइन, नभएको कुरा के कति छन् यी सब कुराहरूलाई त्यसलाई छानबिन गरेर त्यहाँनिर चाहिँ पनि बहुमत बनाउन सकिने अथवा त्यो खालको वातावरण एउटा माहौल त्यहाँ पनि अभ्यास त हुन्छ. माने ठिक छ, मानेन भने त फेरि त्यो त सधैँ त्यो अजम्बरी त्यो त्यहीँको बस्ने त होइन, त्यो त फेरि पाँच पाँच वर्षमा त फेरबदल भइ नै रहन्छ. त्यसले गर्दाखेरि जति माग हुन्छ जति कुरा राख्दाखेरि हाम्रो सङ्गठनको निम्ति अथवा हाम्रो जनता देश र जनताको निम्ति ठिक छ त्यो कुरालाई पास हुन्छ, भएन भने फेरि चाहिँ त्यो के हुन्छ फेरि दोस्रो पल्ट चाहिँ तपाईँको त्यसलाई आएर फेरि त्यसलाई चाहिँ अझ बलियो बनाएर अझ बलियो तरिकाले वैचारिक रूपमा चाहिँ लगेर त्यसलाई चाहिँ बलियो बनाएर लाने चाहिँ अब हाम्रो एउटा अभियान त्यो देखिन्छ. त्यो तरिकाले नै हामी जान्छौँ र अब बाँकी कुराहरू त तपाईँको जुन गर्नुपर्ने एउटा सङ्घर्ष जनतालाई जागरुक गर्नुपर्ने शक्तिशाली बनाउनु पर्ने मजबुत गर्नुपर्ने काम त अब निरन्तर चलिरहन्छ सर. त्यो अहिलेको नेपालको अवस्थामा हेर्ने भने हजुर धेरै युवाहरू चाहिँ राजनीतिक रूपमा अलिक ब्रिटिसमा फैलेको जस्तो एउटा अहिलेको माहौल नै त्यो किसिमको आएको छ. तर केही युवाहरू पनि एमएनओसँग सम्बन्धित कुराहरू चाहिँ मा चाहिँ चासो राख्ने र राजनीतिमा चाहिँ अलिअलि इच्छा जाहेर गरे जस्तो आइरहेको छ. र एमएनओभित्र चाहिँ युवाहरू जुन हाम्रो समुदाय पिछडिएका समुदायहरू छ राजनीतिमा चेतनाविहीन भइरहेका छन् उनीहरूलाई चाहिँ एमएनओले चाहिँ कस्तो खालको कार्यदिशा कार्यनीति ल्याएको छ युवासँग सम्बन्धित र विभिन्न महिलाहरूको समस्याहरू छ र अहिले नेपालमा चलिरहेको जुन राजनीतिक परिस्थितिसँग सम्बन्धित र युवाहरूलाई चाहिँ राजनीतिमा कसरी आकर्षण गर्ने त भन्ने विषयमा चाहिँ सङ्गठनभित्र कस्तो के कस्तो कार्यनीति आएको छ? हजुर, अब यस्तो छ, यसको कार्यक्रमहरू नीति होइन विभिन्न कुराहरू त छँदैछ तर विद्यमान परिस्थितिमा देखिएका जुन समस्याहरू छन् जुन तपाईँ भनिहाल्नुभयो युवादेखि लिएर होइन अब महिला अब नै चाहिँ अब धेरै समस्याहरू जुन आज यो मुलुकमा अब के भइदियो त भन्दाखेरि राजनीतिक परिवर्तन त धेरै भए होइन, जुन खालको परिवर्तन भयो नि त हाम्रो धेरै अरू मान्छेको लागि त खुब परिवर्तन भएकै हो. हाम्रो तर्फबाट त्यो असली परिवर्तन नभए त्यो नकली टाइपको एउटा परिवर्तन होइन. त्यसै अब एउटा सामन्तवादी सोच
सामन्तवादी व्यवहार विशेष गरी त्यसलाई के भन्छ ब्राह्मणवादी हिन्दूवादी विचारधारा संस्कार मा बसेका मान्छेहरू एउटा परिवर्तन गर्यो फेरि त्यही संस्कारको त्यही सोचको फेरि त्यही बसो होइन अब मान्छे बदलियो होला सत्ता बदलियो होला तर संस्कार सिद्धान्त त्यो खालको व्यवहार त्यो कल्चरल त्यो कुरा बदलिएन नबदलिसकेपछि त्यसले ल्याउने रिजल्ट त उही नै हो फेरि पनि त्यो नै आज भएको छ त्यसकारणले वितृष्णा एक खालको एउटा स्थितिहरू आउनु स्वाभाविक हो होइन त्यसले गर्दाखेरि हामी मान्छेहरू चाहिँ हाम्रो के छ यो देशमा पनि बेरोजगार भएर बस्नु परेको छ साँझ के खाम बिहान के खामको स्थितिमा छ यहाँ होइन धेरै मान्छेहरू कतिले देश छोडेर गए देश छोडेर जानेहरू पनि बिचरा के छ अब त्यहाँ बहुत दुःख खप्नु परिरहेछ गाह्रो छ अर्काको देशमा होइन समस्या छ नि त यी कुराहरू आफ्नै देशमा सरकारी माध्यमबाट नीति नियमको माध्यमबाट विधि मर्मबाट चाहिँ त्यसलाई अब के हुनुपर्ने एउटा चाहिँ राम्रो बनाएर चाहिँ अगाडि लानुपर्ने भन्ने कुरा चाहिँ हो र यसमा चाहिँ अब कुरा चाहिँ के आयो त भन्दाखेरि जुन युवालाई चाहिँ हामीले अब यो बारेमा जुन कृषि अथवा चाहिँ त्यो खालको चाहिँ एउटा आकर्षण गर्नुपर्ने एउटा कुरा छ भन्ने खालको कुरा आयो नि त अब सबभन्दा पहिला कुरा त हामीले अहिले तत्काल कुनै विकासका योजना त्यो खालका मोडेल अथवा हामीले यो गर्छौँ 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 भन्ने खालको अब आउँछ नआउने होइन तर त्योभन्दा अघि हामी के छौँ त भन्दाखेरि हाम्रो निम्ति जसरी यो देशको निम्ति के छ त्यो भनेको लगभग तिन चार पाइला माथिको कुरा स्टेप भएको कुरा अब मान्छे के हुन्छ अरे एक पाइला हजारौँ माइलको यात्रा सुरु गर्न भन्दा पहिला चाहिँ के हुन्छ एक पाइला बाटै सुरु गर्नु त्यो एकैचोटि दस पाइला टेक्ने भन्ने कुरा हुँदैन त्यो एक पाइला दुई पाइला तिन पाइला के चाहिँ हो त त्यो होइन त्यो ग्यापिङ त्यो खाडल त्यो के त भन्दाखेरि सबभन्दा पहिलो कुरा म को हुँ होइन मेरो इतिहास के रहेछ मेरो अस्तित्व के रहेछ है मेरो जग के हो होइन म साँच्चीकै विदेशबाट आएको हो कि साँच्चीकै आदिवासी जनजाति हो कि होइन यो के हो त यो अथवा म यो देशको मूलवासी मालिक हो कि होइन यही कुराहरू चाहिँ सबभन्दा पहिला पहिलो दोस्रो तेस्रोको खुड्किलो छ क्या यहाँ जबसम्म त्यो खुड्किलोमा खुड्किलो देख्ने देखाउने हो यो है भनेर देखाउने त्यसपछि त्यो खुड्किलोमा हिँडाल्नलाई के गर्ने प्र्याक्टिस गराउने किन भन्दाखेरि हाम्रो त 450 वर्ष चाहिँ हिँड्नै जाने छैन राजनीतिक यात्रामा हिँड्न जाने छैन कि एकैचोटि हिँड्न नजानेको बच्चा हिँड्न खोज्यो भने त लटपटि लटपटेर पल्टिन्छ त्यहाँ होइन परै परे त्यसले के गर्नु चाहिँ एउटा धावन एउटा धेरै लामो रनिङ गर्नुभन्दा पहिला धेरै प्र्याक्टिस चाहिन्छ त्यहाँ कुन बेला कसरी टेक्ने हो यो अभ्यासमा छौँ सर अहिले त्यसैले अबको युवाहरूलाई चाहिँ हामीले के गर्ने त भन्दा यी कुराहरू पहिला बुझाउनु जब एक दुई तिन स्टेप यो थाहा पाइसकेपछि सबै छर्लङ्गै ठाउँ हुन्छ कि अब यो पो रहेछ त मैले गर्नुपर्ने यो रहेछ यो देशमा त यो नभएको रहेछ यसो गर्नुपर्ने छ हामी बेरोजगार हुनु कारण यो रहेछ होइन हामी चाहिँ हामीलाई यसो गरेर ठगिएको रहेछ राजनीति यो तरिकाले जाँदा यहाँ हुनुपर्ने रहेछ यो यताबाट हिँड्दा यता पुग्ने रहेछ है कुन गाडीमा चढ्दा काकाभिट्टा पुग्छ कुन गाडीमा चढ्दा काठमाडौँ पुग्छ त्यो त त्यो चेतना खुलेपछि मेरो थाहा हुन्छ हेर्नुहोस् किन त्यो चेतना नखुलेको मान्छेलाई चाहिँ अब म काठमाडौँ लैदिन्छु भनेर त्यसले त गाडी देखाएको छ होला त नि अब ड्राइभर अब यहाँ छ भने तर त्यो काकाभिट्टातिर लगिदियो ऊ त गाडीमा बसिएको छ लगिरहेको छ अब एकापट्टि उसको डेस्टिनेसन त होइन यसरी जानु हुँदैन जनतालाई कहिले पनि भ्रममा राख्नु हुँदैन क्लियर बनाएर हामी युवाहरूलाई पनि त्यो कुराले हामी एकदम स्पष्ट किसिमको नेतृत्व दिएर मात्रै हामी अगाडि लानुपर्छ भन्ने अभियानमै अहिले हामी छौँ बाँकी कुराहरू त अब हामीसँग समर्थन सबै कुराहरू अब आउँछ त्यो चाहिँ आइ पनि रहेको छ यसमा हामी सकारात्मक आशा र विश्वास लिएका छौँ सर सर यो अहिलेको यो जल्दोबल्दो समस्याको विषयमा पनि कुरा गरौँ यो युवासँग सम्बन्धित पनि कुरा हो र जब मान्छे अस्तित्व बुझेपछि आफूले आफूलाई चिनेपछि एक किसिमको शत्रुसँग भित्रोटाको भावना अहिले सामाजिक सञ्जालमा पनि देखिन्छ त्यसैको स्वरूप एउटा झन्डा जलाउने विषय पनि आएको छ सामाजिक सञ्जालमा र विभिन्न भाइरल पनि भयो र सङ्गठनको हिसाबले चाहिँ यो झन्डा जल्नु के आफैमा गलत थियो या सङ्गठनले त्यसको स्वरूपलाई चाहिँ स्वीकार्न सकेन के छ यसको विषयमा के भनिदिनुहोस् न हजुर अब यसमा यस्तो छ यो बिचमा धेरै बहस चल्यो नि त होइन अहिले पनि चलिरह होला चलिरहेछ हामीले अब मिडियामा विभिन्न हेरिरहेछौँ हाम्रो सङ्गठनको स्पष्ट धारणा चाहिँ के हो भने जलाउने च्याट्ने भन्ने कुरा चाहिँ होइन भलै त्यो अराष्ट्रिय झन्डा हो है त्यो राष्ट्रको सम्पूर्ण जनतालाई चाहिँ समेट्न सकेको छैन त्यो अराष्ट्रिय हो तर त्यो भन्दैमा अहिले त्यो चाहिँ जलाइहाल्ने च्याटिहाल्ने भन्ने कुरा चाहिँ त्यो होइन फेरबदलको रूपमा प्रस्तावित झन्डा त हामी निरन्तर हामीले प्रस्तावित अगाडि सारिरहेका छौँ
यो कारणले यो झन्डा चाहिँ नि गलत छ अथवा यो कुरा छ भनेर हामी भनिरहेको छ नि त. जस्तै चन्द्र सूर्य भनेको राजाको प्रतीक, राजा नभइकन राजा प्रतीक कसरी राख्नु छ हैन? त्यो त राजाको प्रतीक मानिएको छ नि त हैन. अब अरू देशको चन्द्र सूर्य होला तर त्यो त प्रतीकमा आधारित पर्यो नि त. चन्द्रवंशीय राजा सूर्यवंशीय राजा भनेर इतिहास कालदेखि छ. पछि राजा नै नभइसके आज त्यो प्रतीकका किन राख्नु पर्ने भन्ने कुरा एउटा. अब अर्को कुरा चाहिँ तपाईँको हिजो पञ्चायत हिन्दूको झन्डा होइन, तपाईँको हिजोदेखि तपाईँको एउटा मन्दिरमा राखेर आएको कुरा, यो त धेरैले भनि पनि हालेको छ है. कुरा तिनै तिनै तर अहिले धेरै मान्छेले त्यो बङ्गाएर एकापट्टि चाहिँ लगेर मात्रै हो नबु. त्यो चाहिँ किन यस्तो भइदियो भन्दाखेरि यो कुरा हिजोदेखि नै बुझाउँदै आएको भए त हुन्थ्यो. अब उल्टो अर्थ त्यो खालको चाहिँ बनाएर चाहिँ त्यसलाई बिगारेको हुन त्यो भएको. त्यसले गर्दाखेरि एउटा भावना, एउटा आक्रोशको भावना स्वाभाविक रूपमा हो. किनभने हिजो तपाईँको हिजो पनि माओवादीको विद्रोहमा जो हाम्रो मान्छे लाग्यो नि त, अब त्यो त चाहिँ के भन्नु आक्रोश थियो नि त, एउटा पीडा थियो, एउटा चाहिँ अन्धकारमा बस्नु परेको थियो. हिजो त्यस्तो स्थिति, भाषा धर्म संस्कार संस्कृति सबै कुरा अधिकार दमनमा थियो नि त. आइपोहाल्छ कि यो पो माध्यम, किन माध्यम चाहिँ के हो त, यो पो हो कि भनेर हिजो त मान्छेले आफ्नो ज्यानको मायामा लाग्यो नि त. तर फेरि त्यो त के रहेछ, त्यो नक्ली रहेछ भन्ने कुरा त फेरि मान्छेले बुझ्यो. अहिले यो त फरक किसिमको सिचुएसन रहेछ हो. त्यो खालको आक्रोश र त्यो खालको एउटा छटपट्टि त छ नि मान्छेलाई, अहिले पनि छ. तर अब त्यसलाई चाहिँ अनुशासन तरिकाले लोकतान्त्रिक विधि मर्म होइन तपाईँको एउटा सही ट्र्याकबाट लानुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो हो. अब त्यो अहिले तत्कालै भन्ने खालको कुरा होइन, तर पनि अब त्यो भाइले अब डाइरेक्टली चाहिँ त्यो एउटा प्रोग्राम गरे त होइन. त्यो त एउटा गीतको माध्यममा के चाहिँ अब देखाउनु त खोजेको उहाँले होइन, खोज्नु भएको. तर पनि त्यसको जिम्मा चाहिँ उहाँले स्वयं लिइसक्नु भएको हुन्छ. सङ्गठनसँग सम्बन्धित होइन सबै कुरा त्यो भइसक्यो, त्यो क्लियर भयो. र त्यो खालको युवाको भावना आक्रोशहरू आउँछ आउँछ धेरैमा चाहिँ त्यो हुन्छ. तर त्यसलाई कति संयम बनाएर लाने भन्ने कुरामा त्यो एजुकेसन र त्योसँग समेत दर्शन र सिद्धान्तले फलो गरेर लाने कुरा हुन्छ. यो उहाँ झन्डा जलाउने जुन युवा हुनुहुन्छ ग्याल्जन दोर्जे तामाङ, उहाँ चाहिँ भिडियो सार्वजनिक गर्नुभन्दा केही दिन अगाडि चाहिँ उहाँ सङ्गठनभित्रै हुनुहुन्थ्यो. तर सङ्गठनभित्र चाहिँ त्यस्तो खालको स्कुलिङ हुँदो रहेछ प्रशिक्षणमा भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आएको छ, यसलाई के भन्नुहुन्छ सर? होइन, अब यस्तो छ, स्कुलिङ हामीले कुनै पनि स्कुलिङमा प्रशिक्षण होस्, सभा होस् होइन, सम्मेलन होस्, कुनै पनि अधिवेशन होस्, जहाँ पनि हामीले जलाउनु पर्छ, च्याट्नु पर्छ हामी भनेका छैन है यो विषयमा. राष्ट्रिय झन्डा परिवर्तन गर होइन, बदली गर, यो कारणले व्याख्या पनि हामी दिएका छौँ. यो कुरा त अहिले होइन नि, पहिलो संविधान सभाको तपाईँको त्यो संवैधानिक उसको चाहिँ तपाईँको निलाम्बर आचार्य हुँदा पनि त यो झन्डाको व्याख्यासहित यो चाहिँ हुनुपर्ने कुरा त गएको नि. दोस्रोमा पनि गएको नि, एमएल त पठाइरहेछ नि त माथि होइन. बिचबिचमा यही कुरालाई उठाएर अब प्रचण्ड अब को कोले पनि अब हो भन्ने कुरा त, तर उहाँले के त भने यो त भित्रीमा थिएन नि उहाँहरूकोमा. त्यो यो मङ्गल आइरहेछ, भोलि यसको कुरा एड्रेस गरिदियो भने ए आन्दोलन रोकिन्छ कि कतै होइन. अब त्यो एकैचोटि नआउला अब अड्किएलान् भन्ने कुरा थियो. तर जो भित्रैबाट जो थियो एमएलएको मान्छे चाहिँ जिटेर गएको थियो भने त त्यो व्याख्या विश्लेषण सबै हुन्थ्यो त्यो माथिबाटै. त त्यति बेला चाहिँ अलिकति कुरा त उठायो, व्याख्या त गर्नै सकेन नि हुन. त्यत्तिकै त व्याख्या नगरेको नबुझाएको नि त जनताले त बुझ्ने कुरो भएन नि त, यो यता कुरा गरिदियो. त्यसले गर्दाखेरि त्यो स्थिति चाहिँ तपाईँको त्यहाँनिर आएको हो. त्यसले गर्दा अब अहिलेको स्थितिमा चाहिँ जो उहाँको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यसलाई हामीले कुनै पनि त्यो खालको छैन, कुनै पनि स्कुलिङमा हामीले भनेका छैनौँ सर है. त्यो चाहिँ जलाउनु पर्छ, यो गर्नुपर्छ भने त परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ. र सिद्धान्तलाई टेकेर दर्शनलाई टेकेर नै हामीले स्कुलिङ गरिरहेका छौँ. सबै कुराहरू कस्तो छ भन्दाखेरि अब कतिपय कुराहरू आक्रोशका कुराहरू जुन खालको कुराहरू छ, अब सम्झाउँदै सम्झाउँदा पनि कतिपय परिस्थिति बाई मिस्टेक त्यो खालको चाहिँ नि हुने भन्ने कुरा. तर पनि अब अहिले मूलभूत रूपमा त्यो छैन. तर त्यो भाइ, त्यो भाइको हकमा कुरा गर्दाखेरि त अब त्यो त अब राजीनामै माग्यो नि त अब उनले, भाइ यो नगरौँ है यो खालको भनेर. अब राजीनामा भने यो हुनै सक्दैन, म बरु एमएनएमै बस्दैन, यो कुरा स्वतन्त्र छैन भने, यो खालको मिल्दैन भने म चाहिँ आफ्नै हिसाबले म आफै जिम्मा लिएर जान्छु भनेर नै उहाँले चाहिँ त्यो राजीनामै मागेर त्यो गरेर एउटा कारवाही नै अब त्यो भरिसकेको अवस्था हो. पछि उहाँले पनि प्रष्ट रूपमा त्यो गरिसक्नु भएपछि त्यो कुराहरू छ. र बाँकी कुराहरूमा चाहिँ हामीले त्यस्तो गरेका छैनौँ. अझै हामीले चाहिँ अब दर्शन र सिद्धान्तलाई फस्ट्याएर नै अब अगाडि बढ्छौँ र त्यो जाने क्रम निरन्तरै छ सर. हजुर, एमएनओले चाहिँ लोकतन्त्रलाई पनि स्वीकारेको छ र धर्मनिरपेक्ष पनि छ. तर सङ्गठनको विषयमा चाहिँ आर्य समुदायहरू पनि केही रूपमा चाहिँ पोजिटिभ देखिन्छ र सङ्गठनले चाहिँ लोकतान्त्रिक पद्धति विधि चाहिँ
स्वीकारेको कारणले चाहिँ तर सर्वप्रथमको जुन अहिन्दु भन्ने शब्द छ नि त्यो प्रति चाहिँ आर्य समुदायहरूको अनि ब्रिटिसले नबुझेको हो कि त्यसमा चाहिँ अलिक विरोधको कुराहरू आइरहेको छ यो अहिन्दु भन्ने शब्दलाई चाहिँ प्रस्ताव दिनुको लागि हजुरलाई भन्न चाहन्छु। हजुर सर, अब यस्तो छ, अब अहिन्दु भन्ने शब्द जो छ होइन हाम्रो सबै नारा ब्यानर अनि तपाईँको यो के भन्छ लिटर प्याड सबैभन्दा माथि आउने पहिलो आउने किनभने डाक्टर गोपाल गुरुङज्यूले के देख्नु भन्दा यो देशको दिगो शान्ति र दिगो विकास कहिले मात्रै हुन्छ त भन्दा यो देशको 80% मूलवासी मङ्गोल हिन्दूवाद र ब्राह्मणवाद दासत्व सामन्तवाद विचारधाराबाट मुक्ति भइसकेपछि मात्रै बल्ल यो हुन्छ भन्ने कुरा गर्नुभयो उहाँले। त्यो कुरा पहिलो विचार हो, तर माध्यम तरिका त्यसको चाहिँ विभिन्न किसिमको प्लानिङ को सँगसँगै गएर लोकतन्त्र धर्मनिष्ठ त्यो चाहिँ एउटा भर्याङ हो कि त्यो चाहिँ एउटा तरिका हो होइन एउटा स्टेप हो धेरै छन् त्यहाँभित्रमा लामो छ त्यो कुरा म त्यता गएन। त्यो 21 शताब्दी अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भन्नुभएको छ है, त्यो बिना त विकल्पै छैन यहाँ। अब त्यहाँनिर अब अहिन्दु नै किन भन्नु पर्या त भन्ने कुरा जुन छ नि त त्यहाँ होइन हो। यो शब्द महाभारतकालीन कालखण्ड मनुस्मृतिदेखि लिएर तपाईँको त्यो के छ त्यो हिन्दूहरूको त्यो किताबहरू त्यसमा के भनियो भन्दाखेरि आर्य र अनार्यका कुरा निकालियो है। अनार्य पछि त शूद्र भन्यो के भन्यो होइन, त्यति बेला अनार्य भयो। अनार्य भइसकेपछि कुरा के भयो त भन्दाखेरि मङ्गोलहरूलाई चिम्से ठेप्चेहरूलाई अनार्य भनियो। अब बाहुन क्षेत्री चाहिँ आर्य भए होइन, आर्य अनार्य है। अब यहाँ कुरा के भन्दाखेरि आर्यको अपोजिट अनार्य, आर्य भनेर त स्पष्ट किटान भयो त्यहाँ। हेर्नुहोस् त्यो महाभारत त्यो हिन्दूको त्यो किताबतिर पनि आर्य भन्ने शब्द क्लियर छ। अहिलेको संविधानको धारा 84 उपधारा 2 पनि आर्य भन्ने शब्द क्लियर छ, 18 पनि छ है, 2 पनि क्लियर छ आर्य। हेर्नुहोस् है, स्पष्टीकरणमा पनि छ फेरि आर्य भन्न खस आर्य भन्नाले ब्राह्मण क्षेत्री ठकुरी दशनामी के सम्झिनुपर्छ भनेको छ, अरूलाई त मान्य छैन त्यहाँ त है। महाभारतमा पनि कुरा त्यही नै थियो, हामी जनैधारीहरू अब यो खालको मान्छे अब यो आर्य हौँ बाँकी सबै अनार्य हुन् भनेपछि त्यो चाहिँ अनार्य भन्ने बित्तिकै त्यहाँ हेप्पी हो कि अब हेप्पिँदै थिचिँदै पेल्दै त्यो चाहिँ आएको कुरा हो भनेपछि त्यो दासत्व स्वीकार्दै दासत्वमा पार्दै ल्याइएको कुरा हो। अब मुक्ति भनेपछि कसको त भन्दा मूलवासी मङ्गोल मुक्ति मात्रै भनेर भएन, केबाट कसरी कहाँ किन भन्ने कुरामा अनार्यलाई पनि समेट्नुपर्ने हुनाले हिन्दू आर्य ब्राह्मण क्षेत्रीले हामीलाई राज्यको नाम अनार्य होइन, हिजोको त्यो जमानामा तर आज मेरो नाम तपाईँले नै राखिदिनुपर्छ भन्ने जरुरी र ग्यारेन्टी छैन। आज स्वतन्त्रताको युगमा मेरो नाम सुहाउँदो नाम म आफै राख्न सक्छु है। ब्राह्मण क्षेत्रीको लागि अनार्य हाम्रोलाई सुहाउँदो भयो उहाँहरूको तर्फबाट, तर हाम्रो तर्फबाट अनार्य हामीलाई सुहाउँदो छैन है, शूद्र अनार्य हामी भन्दैनौँ, यसलाई के भन्छौँ हामी अहिन्दु भन्छौँ। हामी अहिन्दू र अनार्य एउटै हो, तर अनार्य भनेको उहाँहरूले दिएको नाम, अहिन्दू भनेको हामी आफैले राखेको नाम डाक्टर गोपाल गुरुङद्वारा अथवा मूलवासी मङ्गोलहरूलाई हिन्दूको शब्द शैलीबाट हामी अहिन्दू है भनेर त्यो दासत्वबाट मुक्ति हुनको लागि हामी गरिएको नाम हो। जो कुरा म अहिन्दू भन्न पाएँ खुल्लम तरिकाले म पाएँ, म अहिन्दू भन्दा कसको केताउको दुखाएँ, म अहिन्दू भन्दैमा म कोही हिन्दूलाई नगर यो गर्न पाइँदैन भन्ने कुरो त भएन नि त होइन। मलाई नरुचेको चिज म लिन्न म खान्न जबरजस्ती चल्दैन भन्ने कुरामा म स्वतन्त्र हुन्छु 21 शताब्दीको युगमा। त्यसले गर्दाखेरि एमएनओको सिद्धान्तले पनि त्यही भन्छ कि हामी हिन्दू दासत्वबाट मुक्ति हुनुपर्छ। हिन्दू दासत्व भनेपछि हिन्दू भित्रमा हिन्दू दासत्व हामी किन भनेपछि शूद्र अनार्यलाई त मारेको पाप नलाग्ने भन्यो नि त होइन, तपाईँको काका छ शूद्र अत्याचार यताव्रत भन्दै आयो नि त, हुन त मारेको पाप नलाग्ने है, शूद्रहरू ज्ञान आर्जन गर्न नपाउने, धन आर्जन गर्न नपाउने, शासन सत्तामा चढ्न नपाउने है, यिनीहरू ढुटीको जुम्रा हुन्, टाउकोमा चढ्यो भने अनर्थ हुन्छ भनेर यिनले त भन्दै आएको नि त। त्यसले गर्दा त हाम्रो मान्छे आज किन सत्तामा पुगेनन्, त्यसले गर्दा हाम्रो मान्छेहरू आज राम्रो पढ्न किन पाएनन्, किन राम्रो कमाउन सकेनन् है। यो रोग भनेको त यो त हजारौँ वर्ष अगाडिको रोग हो, त्यो दीर्घकालीन रोगबाट मुक्ति हुनु परेको छ
है दीर्घ सुगर दीर्घ रोग क्यान्सर तपाईको युरिक एसिडबाट तपाई पूर्ण मुक्ति हुनुपर्ने अवस्था भनेको आउने भावी सन्ततिहरू मूलवासी मुगुल हरा भरा रहेछ तपाईँको सुरक्षित र उज्जवल भविष्यको निम्तिको यो चाहिँ एउटा लडाइँ भएको हुनाले अहिन्दु भन्ने शब्द जोड्नु जरुरी भएको अवस्था चाहिँ यो हो सर। सर अहिले चाहिँ जुन नेपालीहरूको बरादर्शी भनिन्छ अहिलेको अवस्थामा हजुर सर सङ्गठनले चाहिँ विगत वर्षदेखि बरादर्शी चाहिँ हाम्रो होइन यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ विरोध गर्नुपर्छ भन्ने भन्दै आइरहेको र कालो टिका लगाएर बहिष्कार गरिरहेको कार्यक्रमहरू पनि सामाजिक सञ्जालमा देखिन्छ र यो वर्ष पनि सङ्गठनको नीति कार्यक्रम के छ यो दसैँ बहिष्कार सम्बन्धी? त्यो त निरन्तर छ सर, त्यो त निरन्तर छ किनभने जबसम्म मूलवासी अहिन्दु मूलवासी मङ्गोल मुक्ति हुँदैन तबसम्म त त्यो निरन्तर रहन्छ नै है। किनभने यो कुरा धेरै गहिरो छ होइन, जसलाई चोट परेको छ लागेको छ त्यो पीडा र व्यथा उसलाई मात्र थाहा छ होइन, अब चोट पुर्याउने मान्छेलाई त के पनि थाहा छैन नि त। अब ऐतिहासिक कुराहरूमा दर्व्य शाहले घले राजालाई मारेर विजयी गरेको विजया दशमी उत्सव हाम्रो पुर्खा मारिएको दिन हामी कसरी रमाउन सक्छौँ होइन? जङ्गबहादुर राणाले पनि त मान्छे मारेर कोट पर्व भन्छ नि त, मान्छे मारेर पो सत्तामा गयो त, मारेको दिनलाई पर्वको रूपमा लिदियो उसले, भण्डारखाल पर्व के पर्व भन्छ नि त उनीहरूले है, यो पनि मारिएको चाहिँ दिन हो त्यो पर्व। हाम्रो पुर्खा मारिएको दिन होइन हामीलाई पीडा हुन्छ, मेरो बाजे मेरो बाउ मारिएको दिन जो कोहीलाई पनि आँसु झर्छ, जो कोहीलाई पनि सोच्ने हो भने त्यो नसोच्ने भने के पनि छैन होइन, तर गहिराईमा सोच्ने भने यो मुलुकको निम्ति इतिहासको निम्ति र आउने भावीको निम्ति सोच्ने हो भने त्यो गहिरो कुरा छ, र गहिरोमा सोचेर त्यसलाई हेर्नुपर्ने अवस्था छ कि पीडा एउटा कुरा होइन, अर्को पीडा के थप भयो त त्यसो भन्दाखेरि ठिक छ मारियो, हिजो एउटा राजाले अर्को राजालाई मार्थ्यो त्यो संसारको इतिहास फेरि है, मारेर सत्ता कब्जा त गर्थ्यो त संसारमै, तर मारियो त सत्ता कब्जा गर्यो ठिक छ, तर मारिएको दिनलाई एज अ पर्वको रूपमा बधा दशैँको रूपमा निरन्तर फेरि मान्दै आउनु, मेरो पुर्खा मरेको मारिएको दिनलाई आजसम्म खुसियालीको रूपमा मनाउनु मेरै अगाडि मेरै देशमा मेरै समाजमा, त्यो मात्र नभएर अझ म र मेरो पुर्खा मेरो सन्ततिलाई पनि मनाउन लगाउने त्यो त ठुलो पाप हो, ठुलो अन्याय हो, त्यो हेर्ने हो भने त्यो मानवीयताको हिसाबले हेर्यो भने त्यो त अमानवीय। हिजो दसैँ मान्न तयार नहुँदा हेर्नुहोस् है राणा शासनमा अझ कडा भएको थियो यो कुरा, किनभने त्यति बेला त हुकुमी शासन होइन कति कडा थियो, हाम्रो पुर्खाको हात काटिए दैलामा तपाईँको दसैँ मान्नै पर्ने, अझै पनि म त रोल्पा जिल्लाको त्यो गाम गाविस त्यो दुर्गममा जन्मेको मान्छे, राणाको प्रभावले दसैँ जबरजस्ती त मान्न लगायो, तर हामीले यहाँको धमाकाका साथ जुन दसैँ मान्छ यता सहरी इलाकामा त्यो मान्दैन थियो, उहाँ टिका पनि लगाउँदैन थियो, तर ढोकामा गोबरको छाप लगाउनु पर्ने चाहिँ थियो है, गोबरको छाप लगाउनु पर्ने त्यो दसैँमा त्यो टिका थाप्नुपर्ने यो के गर्नुपर्ने त्यो केही पनि चलन मान्यता छुट्टी चाहिँ मान्नै पर्थ्यो किन बाध्यता थियो होइन। त्यो यताका त मैले भन्न खोजेको कुरा के भन्दा कल्चर अलिखित सत्य कता कता कुना काप्चामा छ, तर त्यो के समय सन्दर्भले के भने त्यो बिलाउँदै पनि गएको छ फेरि हराउँदै पनि गएको छ, त्यो कुरा सत्य एकापट्टि थियो हिजोको समयमा जब जबरजस्ती चाहिँ त नलाउँ, राणा शासन थियो उसको मान्नुपर्ने, फेरि उसले त के भन्दा ऊ राणा काठमाडौँ बस्थ्यो जङ्गे उसको त चौटारिया अनि तपाईँको को मान्छे त गाउँ गाउँ पठाउँथ्यो त्यहाँबाट चाहिँ खुर्सानीको पनि ट्याक्स तिर्नुपर्ने घिउको पनि तिर्नुपर्ने के को पनि थियो, अनि उसले उठाएर चाहिँ नकुने चिज चाहिँ उहाँ बोकेर चाहिँ उहाँ पुर्याउनु पऱ्यो, कुने त उसैले चाहिँ खा तैँले नै भनेर उठाएर त्यो चौटारिया भन्ने चाहिँ त्यो राणाहरूको त्यो इलाका जस्तै अहिले चाहिँ गाउँपालिका अध्यक्ष बनाए जस्तै त्यो राख्थ्यो नि त, त्यसबाट सुराकी लगाउँथ्यो हेर्नुहोस् हेर है त्यो राणाको हुकुमी यो छ यहाँनिर चाहिँ कौना कौनाले ढोकामा चाहिँ यो जबरजस्ती यो मानेन भने हात काटिन्छ यहाँ के हुन्छ, बाध्यताले हाम्रो पुर्खा न पढ्न जाने थियो है न चाहिँ आया छो भन्न पाउँथ्यो त्यो बेला, कोही पनि थिएन संसारमा आवाज उठाउने अवस्थै थिएन, युनाइटेड नेसन विश्व मानवाधिकार आएकै थिएन, सूचना प्रविधि छँदै थिएन, आज त कुन हालतमा चाहिँ हामीलाई पेल छ यो कुरा बोल्दाखेरि है किन बोल्यो फटायो भन्छ, त्यो बेलामा कस्तो थियो होला है। अब उदाहरण के छ रामलिहाङ राई
झुन्डाएन मारेन उसले त हामी दसैँ मान हाम्रै होइन यो हाम्रो पुर्खामा चाहिँ मान्दै मान्दैन भनेर झुन्डायो त त्यो आत्परिया के राईले चाहिँ त्यो मारेको त अहिले पनि इतिहास हेर्नु अलिखित त्यो कुरालाई त हाइलाइट भएन नि त किन हाइलाइट भएन हाम्रो मान्छे त त्यो हाइलाइट गर्ने ठाउँमै पुगेन तर उनको पक्षमा त त्यो हाइलाइट गर्ने कुरै उसले त बरु लुकाएर दबाएर नष्ट गरेर लाने कुरा हो यो बिचको चाहिँ तपाईँको डाइभर्सिटी त्यो फरकपनलाई चाहिँ हामीले उजागर गर्न खोजेको कुरा है हामीले बहिष्कार गरिरहेका छौँ होइन हाम्रो समाजलाई जागरुक गराउनु पर्ने भएको छ है किन सत्यको लागि न्यायको लागि हेर्नुहोस् है किन भन्दाखेरि अब सत्य छ तर म मलाई थाहा छ म बोलिनँ भने त न्याय कसरी सम्पादन हुन्छ पर होइन मलाई थाहा छ ए चुप लाएर बस भन्ने खालको हुन्छ आज त न्याय किन पाइरहेको छैन समाज यही त कुरा हो नि त जो हुनुपर्ने त्यो भएको छैन जे नहुनुपर्ने त्यो भइरहेछ आज त्यो किन त यही यही कारण हो हेर्नुहोस् किन संस्कारिक रूपमा नै त्यो कुराहरू चाहिँ एउटा सामाजिक संस्कार पनि कानुनको केही दस्ताको रूपमा लिन्छ कि मान्छेले त्यसले गर्दा ठिक छ तपाईँहरूले मान्नुहोस् पाउँछ त्यसले मान्नुहोस् है अर्कालाई मारेर त्यही खुसियाली मनाउने नै तपाईँहरूको संस्कार धर्म हो मनाउनुहोस् तपाईँ तर हामीलाई त्यो पाप हो त्यो गर्नु हुँदैन है त्यसको कुरा र संसारमा त्यो राजालाई मारेको दिनलाई त खै कसैले त्यो मानेन तर उहाँहरूले बिचमा बङ्गाउनु भयो कता कता ल्याउनु भयो त्यो कुरा तर त्यो कुरा चाहिँ अब हामी छानबिन गरेर सबै कुरा सामाजिक बहसको माध्यमबाट क्लियर गर्ने कुरा चाहिँ हो सर यो हजुर सर अब ठिक छ यहाँले अब जुन खालको कुराहरू स्वर्ण जमर्को गर्नुभयो तपाईँलाई धेरै धन्यवाद होइन किनभने कम कम थोरै भए पनि यो कुराहरू जनताले सुन्न पाउन् र हाम्रो मान्छेहरूले बुझ्न पाउन् भन्ने चाहिँ एउटा उद्देश्य हो तपाईँको पनि र हाम्रो पनि त्यही कुरा हो हिजोको दिनदेखि हिजोको दिनमा अब हाम्रो मान्छेको हातमा मिडिया आज पनि छैन भनौँ न अब हाम्रो कुराहरू त अब 30-31 वर्ष भइसक्यो कुनै पनि चाहिँ मिडियाले सरकारी टेलिभिजन होइन कान्तिपुर गोर्खा पत्रिका अब विभिन्नले आजसम्म पनि छाप दिँदैन र आज अनलाइनको लागि इन्फर्मेसन टेक्नोलोजीको युगमा सूचना र प्रविधिको एउटा माहौल र त्यो लहर चलेकोले यो जुन मिडियाको कुराहरू अन्तर्राष्ट्रिय स्तरको पहुँचबाट आएको हुनाले कमसेकम पनि यही यस्तो माध्यमबाट चाहिँ अगाडि पुर्याउने र पुग्ने एउटा ऊ चाहिँ बनेको छ र सोध्नुपर्ने जुन सोध्नुभयो तपाईँले यो कुराहरू जायज जायज कुरा जस्तो मलाई लाग्छ धेरै कुरा त छन् नै होइन त्यो समय सान्दर्भिक एउटा परिस्थिति जन्ने कुरामा हामी अगाडि बढौँला तर तत्कालमा चाहिँ मैले के भन्न चाहन्छु तपाईँ मार्फत तपाईँको यो मिडिया मार्फत भन्दाखेरि हामीले अब धेरै सजग भएर हामी एकदमै जिम्मेवारी भएर पौरखी भएर मेहनती भएर होइन सत्यताको निम्ति हामी खुट्टा कमाउनु हुँदैन सत्यताको निम्ति चाहे तत्काल मान्छेले कुरा नबुझ्लान् त्यो विषयमा है किन सत्यको सुरुवात जहिले पनि टिटो जुनसुकै फिल्डमा पनि क्रान्ति होइन एमएनओको सिद्धान्त भनेको हामीले सिर्फ मङ्गोल र एमएनओ बोल्ने होइन अन्त धेरै एकदमै संसारै छ भनौँ न यहाँभित्र तर अरूको नदेख्ला क्रान्ति अहिन्दु मूलवासी मङ्गोल मुक्तिको क्रान्ति है एमएनओले चाहेको धार्मिक क्रान्ति राजनीतिक क्रान्ति आर्थिक क्रान्ति सामाजिक सांस्कृतिक क्रान्ति शैक्षिक क्रान्ति कम्तीमा पाँचवटा त देखाउ मूलभूत क्रान्ति नै छ क्रान्ति भनेकै नयाँ कुरा हो नयाँ परिवर्तन हो समाजमा जे विद्यमान भइरहेको छ त्योभन्दा फरक कुरा हो फरकपन ल्याउने हो त्यहाँ भनेपछि जो पुरातनवादीमा सोचमा हेरिरहेको मान्छेको लागि क्रान्ति मनै नपर्ने कुरा हो र क्रान्तिकारी व्यक्तिहरू जो क्रान्ति गर्छन् जो वैचारिक विद्रोह गर्छ सैद्धान्तिक विद्रोह गर्छ चलिआएको प्रथाको लागि विद्रोह गर्छ चाहे त्यो आर्थिक रूपमा होस् चाहे शैक्षिक रूपमा होस् चाहे धार्मिक रूपमा सामाजिक सांस्कृतिक रूपमा राजनीतिक रूपमा होस् त्यसको पाँचै तहबाट विद्रोह गर्नुपर्ने हुन्छ विद्रोह भनेकै पुरानो सोचलाई पुरानो प्रथा पुरानो चलेकोलाई परिवर्तन गरेर त्यसको ठाउँमा नयाँ है नयाँ युग अनुसार भिजन के तपाईँको समय सन्दर्भ सापेक्ष कुरा त्यो परिवर्तनको निम्ति क्रान्तिकारी जुन भूमिका क्रान्तिकारी यात्रा जुन हामीले गरिरहेका छौँ क्रान्ति आफैमा पिरिरहेको कुरा हो मान्छेले बुझिँदैन हेर्नुहोस् अब एउटा कुरा गरिरहेछ यो त यस्तो भयो उस्तो भयो उस्तो भयो उस्तो भनेर हिजो पाइथागोरस जन्मिनुभन्दा अगाडि यो पृथ्वी चाप्टो छ भनेर दुनियाँले चाहिँ नि गरिरहेको पछि पाइथागोरसले होइन यो त सुन्तला आकारको गोलो छ भन्दा कुट्यो नि त त्यसलाई यो पृथ्वी गोलो थियो भने हामी पल्टेर कहाँ पुग्थ्यो चेप्टो छ भन् चेप्टो छ र पनि हामी अड्केका छौँ भनेर कुट्यो हेर्नुहोस् त्यति बेला
तर अन्ततको त के भइदियो त्यो परिवर्तन भयो हो रहेछ यो वैज्ञानिकले सिद्ध गर्यो यो घुलो रहेछ है ग्यालिलियोको पालामा हैन सूर्यले पृथ्वीलाई परिक्रमा गर्छ भन्ने विद्यमान स्थिति त्यो हिजोको दिनमा तर ग्यालिलियोले के भन्दियो सूर्यले पृथ्वीलाई परिक्रमा होइन है तपाईको पृथ्वीले पो सूर्यको परिक्रमा गर्छ त भनेर उल्टो बताइदियो उल्टो भन्न कहाँ विद्यमान चलिआएको प्रथाको उल्टो विरोधै गर्दै त ग्यालिलियोलाई त कारवाही गरे कुटेर छालाको बोरामा हालेर कुटेको त इतिहास छ नि तर अन्ततको त फेरि हो रहेछ प्रमाणित भयो नि त होइन यस्ता कैयौँ उदाहरणहरू क्रान्तिकारी विचारका हिजो लोकतान्त्रिक विचारधाराको कुरा ल्याउँदा स्वतन्त्रताका कुरा ल्याउँदा सुकरातलाई होइन आरोप लाग्यो नि त राजतन्त्र विरोधी जनता जगाइस्थली युवालाई शिक्षा दिएको यो हाम्रो विरोध सत्ता विपरीत गरेको राजालाई त भगवान् सर मान्थ्यो हेर्नुहोस् त्यति बेला त यो त राजाले जे बोल्यो तर भगवान् बोलेको भगवान्को विरोध गरिस् भनेर के गर्दा विषसम्म पिलायो नि त उसलाई तर विष पिउन तयार भए है यी हरेक कुराहरू छ हिजो बुद्धलाई पनि बुद्धले स्वर्ग नर्ग छैन ह यो चाहिँ स्वर्ग नर्ग छैन है पुनर्जन्म छैन मान्छे यही जन्म यसैमा हामी छुवाछुत विभेद गर्नु हुँदैन यो गलत कुरा भनेर भन्दा देशै निकाला गर्दै त देशै निकाला गरेछ नि आखिरी देश निकाला भइसकेको बुद्धको विचार के भयो नि संसारले मान्ने भयो नि त आज होइन हिजो डाक्टर गोपाल गुरुङले पनि यो कुरा यस्तो छ विद्यमान यो मूलवासी मङ्गोललाई यो गरिएको छ यो स्थितिमा उहाँलाई त आरोप लाग्यो नि त होइन जेल पनि हाल्यो नि त के गर्यो भूमिगत बस्नु पऱ्यो नि त भनेपछि यो क्रान्ति यो धेरै अप्ठ्यारा कुरा रहेछ हेर्नुहोस् है जो गर्छ त्यो जनताले सुरुमा पट्याउँदै पनि बुद्ध पनि बुझ्दैन हेर्नुहोस् एकापट्टि गरे आउँछ उसले अर्को बुझिदिन्छ एउटा गर्न थाल्यो अर्को चाहिँ अब बताइदिन्छ यस्तो खालको स्थिति छ तर पनि हामी क्रान्तिकारी परिवर्तनवाला व्यक्तिहरूले हिम्मत हार्नु हुँदैन है क्रान्तिकारी क्रान्तिको निम्ति परिवर्तनको निम्ति होइन अप्ठ्यारो छ पीडा छ गाह्रो छ तर पनि समयको माग हो युगको माग हो है र यो अबको समयमा हुनै पर्ने एउटा कुरा हो भन्ने एउटा सिद्धान्त छ त्यसमा पनि आफ्नो सिद्धान्त छ त्यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ र अबका मूलवासी मङ्गोलका नयाँ जेनेरेसनहरू सँगसँगै अब यद्यपि पुराना पनि होइन जति पनि छौँ सबले हामीले नयाँ ढङ्गबाट सोच्नुपर्छ नयाँ ढङ्गबाट विचार गर्नुपर्छ सकारात्मक सोच्नुपर्छ हरेक उसमा हामीले ल्याउनुपर्छ है र अब हामीले विचार विमर्श मन मस्तिष्क हरेक कुरा नयाँ ढङ्ग नयाँ सोच नयाँ विचार परिवर्तनकारी विचारबाट हामी अगाडि बढ्यौँ भने र अगाडि बढ्नु पनि पर्छ है र अगाडि बढ्यो भने हामी चाहिँ के हुन्छ निश्चित रूपमा परिवर्तन हामी गर्न सक्छौँ र यो खालको परिवर्तन आवश्यक छ यो मुलुकमा किन जबसम्म यो खालको परिवर्तन हुँदैन नेपाल कुनै पनि हालतमा अगाडि बढ्दैन नेपाल मात्र होइन आज साउथ एसिया रिजन चाहे इन्डिया होस् र साउथ एसिया रिजनको क्षेत्रले किन विकास गर्न सकेन किन एसियाको साउथ एसिया रिजन र एसिया रिजन साउथ एसिया विशेष गरी जियोपोलिटिकल्ली होइन भूराजनीतिक हिसाबले हेर्ने हो भने पनि यो इन्टरनेसनल लेभलको एउटा महान एउटा क्षेत्र हो तर आज युरोपहरू अमेरिकाहरू कहाँ पुगे भनेपछि चाइना पनि त आज धेरै पर पुग्यो कम्युनिस्ट एकतन्त्रीय शासन भए तापनि त्यहाँ नयाँ विचारलाई स्वीकृत गरिन्छ है हिजो कम्युनिजम सिद्धान्तले त प्राइभेटाइजेसन र ग्लोबलाइजेसनलाई मान्यता दिँदैन नि त तपाईँको इकोनोमिक हिसाबबाट कल्चरल हिसाबबाट पनि तर डेङ सौपिङको सिद्धान्तबाट पछिबाट माओ सेटुङको सिद्धान्तमा यो हुँदैन अब डेङ सौपिङले पछि चाहिँ यसलाई परिवर्तन गरिदियो डेङ सौपिङले कम्युनिजम सिद्धान्त लागु यहाँ हुन्न भन्दाखेरि माओ सेटुङले नै गोली हान्यो नि त उसको साथीलाई एयर के माटोले त चाहिँ यहाँ हाम्रो विरुद्धमा यो कुरा गोली नै हान्यो खुट्टामा लाग्यो नि त गोली तर अन्ततको त त्यहाँभित्र पनि परिवर्तनकारी थिए नयाँ विचार नयाँ सोच नयाँ सिद्धान्त व्यापारमा यसो हुँदैन अब नयाँ परिवर्तन ल्याउनुपर्छ अब यसमा चाहिँ नयाँपन ल्याउनुपर्छ र प्राइभेटाइजेसनलाई पनि अगाडि लानुपर्छ भनेको सिद्धान्तबाट आज सी जिनपिङले पनि त्यही सिद्धान्तलाई टेकेर आज यो कुरा गर्दा विश्वमा त्यो छलाङ मार्न सफल भयो नि त हेर्नुहोस् र डेङ सौपिङले त्यो खालको चाहिँ तपाईँको नगरेको थियो भने डराएर भोलि के भन्ला उसले मैले यो काम गर्दा भोलि मलाई यो गरिदिएला भनेर डराएको थियो भने त परिवर्तन हुँदैन थियो नि त म गोली खाए खान्छु बरु म कारवाही परे पर्छ तर
यो परिवर्तनकारी चाहिँ गर्नै पर्छ भनेर उनले त्यो गरे हैन त्यो कुराहरु छन् त्यसैले गर्दाखेरि हामी युवा दस्ता र सम्पूर्ण मूलवासी मंगोलहरुले नयाँ कुरा नयाँ सोच र नयाँ कुरा अध्ययन गर्नुपर्छ अनुसन्धान गर्नु धेरै कुराहरुमा चाहिँ छ र त्यसलाई चाहिँ लानुपर्छ र त्यो विचारबाट हामीले किन मंगोलको विचार एमएनओको विचार एमएनओको दर्शन र लोकतान्त्रिक दर्शन नेको यो विचारै नयाँ विचार हो कि 21 औं शताब्दीको विचार हो 21 औं शताब्दीको विचारलाई बोकेर लानको लागि आफ्नो सोच पनि 21 औं शताब्दीकै हुनुपर्छ फेरि पुरानो सोच पुरानो भावना पुरानो संस्कार पुरानो शैलीले नयाँ विचार बोकेर जानै सक्दैन नयाँ विचारलाई समाजमा लागू गर्नै सक्दैन सेटल गर्नै सक्दैन त्यसले गर्दाखेरि अब हामी यी कुराहरूलाई पनि मध्यनजर गरेर अब अगाडि बढ्नुपर्छ भन्ने आम क्रान्तिकारी परिवर्तनकारी मानिस र व्यक्ति साथसाथै अहिन्द मूलवासी मंगोल आमाबुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ नि म यहाँको यो मिडिया मार्फत चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु साथै आगामी दिनमा पनि फेरि समय र सापेक्ष कुराहरू चाहिँ त्यो मिल्यो भने साथ मिल्यो भने चाहिँ फेरि पनि हामी कुराहरू चाहिँ अब गर्ने भाषा गर्दै त्यो कुराहरू राख्दै म बिदा हुन चाहन्छु हस्त चाहिँ